नमस्कार सर। नमस्कार हजुर। सर आराम हुनुहुन्छ? आराम छु अनि हजुरलाई? हजुर ठिक छ सर। अनि सरले त्यो पोस्टहरू चाहिँ गर्नु भएको छ, फोनहरू त एकदमै आइरहेको छ होइन सरको? अस्ति सच्याइ भनेर चाहिँ भन्नुभएको छ होइन? हजुर हजुर हजुर। अनि हजुरको पब्लिकेसनबाट त अरू पुस्तकहरूमा पनि चाहिँ धेरै त्यो शब्दावलीहरू प्रवेश भएर छन्। त्यसरी प्रवेश भन्दा पनि सर त्यो एउटा अब त्यो कल्चरल कुराहरू सिकाउने क्रममा चाहिँ अब चाडबाडहरू सिकाउँदा दसैँहरू तिहारहरू अनि बुद्ध जयन्तीहरू सबै फेस्टिभलहरू राख्ने क्रममा चाहिँ राखिएका हुन् सर होइन? त्यसलाई कुनै नियमबद्ध अथवा कुनै त्यस मनसायले राखिएको होइन। अब मैले मेजर जो बन्यो त्यो त्यसमा पनि खासमा त अब तल ईश्वरको चित्र पनि थियो, गणेशको चित्र, त्यो कुरा नै अब छोपिएको छ होइन मिडियामा आउँदा। त्यस कारणले गर्दाखेरि मलाई एकदमै दबाब भयो सर। अब मैले त्यस्तो नियत अथवा कुनै त्यस्तो कुनै मनसायले होइन, अब मैले सुधार गर्ने कुरामा मैले फेरि निकालेर अब त्यो पानाहरू चाहिँ स्कुलमा पुऱ्याउँदैछु नै होइन। अब अब हजारौँ किताबहरू फेरि सबै फिर्ता गरेर अब पुऱ्याउनु त अलि गाह्रै नै होला, किनभने अन्य अब सबै विषयहरू एउटा मात्र विषय भयो त मैले तानेर नि पुऱ्याउँदा हुन्छ सर। सामान्य मान्छेलाई अलि गाह्रो भयो नि त सर मलाई, अब मेरो केही छैन कसरी, अब सामान्य चिज गरे मान्छे म होइन। सुन्नु न, अब तपाईँको हामीले अलि स्टडी गऱ्यौँ होइन? हजुर हजुर। तपाईँ आफै पनि क्रिस्चियन हुनुहुँदो रहेछ, हामीलाई केही त्यसमा त आपत्ति भएन तपाईँ क्रिस्चियन भयो भन्दैमा। तर के भयो भन्दाखेरि तपाईँको पब्लिकेसन युकेबाट फन्डिङ हुँदो रहेछ होइन? होइन सर, त्यो आन्द्रे कोर्स भन्ने हजुरले चाहिँ एउटा जोली फोनिक्सको राय उहाँ ट्रेनर हो, हजुरले चाहिँ उहाँलाई गुगलमा पनि सर्च गर्नु होला। त्यो अब एउटा नाम चाहिँ हामीले चाहिँ अब यो अर्ली चाइल्डहुड एजुकेसन सेन्टर इसिसीमा उहाँ चाहिँ ट्रेनर भएर आउनु भएको थियो। यो फोनिक्सको फोनिटिक्स जुन बालबालिकालाई सिकाउने फोनिक्स हुन्छ, जोली फोनिक्स उहाँ राइटर हो। हजुरले चाहिँ अब त्यो मिसनरी भनिदिनु भयो, त्यो मिसनरी होइन, किनभने अहिले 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 नेपालमा के देखिरहेको छ भन्दाखेरि एनजिओ आइएनजिओ मार्फत चाहिँ विभिन्न उसमा चाहिँ लगानी भइरहेको छ। अब शिक्षा क्षेत्रमा पनि त्यही लगानी हो कि, किनकि तपाईँ प्रमुख थियो, अब त्यहाँको प्रमुख भएको हिसाबले, तपाईँ स्वयं क्रिस्चियन भएको हिसाबले, र यो चाहिँ त्यहाँको चाहिँ अब युकेसँग जोडेको हिसाबले यो अब मान्छेले भन्न सक्ने आधार पनि रह्यो। किनभने तपाईँको पुस्तकहरूमा चाहिँ एउटामा मात्र नभएर हामीले एउटामा फोकस गऱ्यौँ, तर अहिले त सबै पुस्तकहरूमा ती समस्याहरू विद्यमान देखिए। जस्तो कि तपाईँले अब अरू पुस्तकहरूमा चाहिँ बढी फोकस चाहिँ तपाईँको यसलाई नै प्रायोरिटी दिनुभयो क्या, तपाईँले अलिक प्रचार गर्ने हिसाबले नै प्रायोरिटी दिनुभएको छ। होइन होइन त्यस्तो होइन, किनभने अन्य प्रकाशनहरूका किताबहरू नि हजुरले अध्ययन गर्नुहोस् होइन, त्यो चाडबाडहरूको क्रममा चाहिँ राखिने, सबै एउटा मात्र होइन सबै राखिने नै गरिन्छ। अनि नेपालमा चाहिँ धेरै जस्तो चाहिँ अब इन्टरनेटबाट चाहिँ त्यो पेजेसहरू तान्ने क्रममा चाहिँ मान्छेहरूले अरूले मात्र मैले मात्र होइन अरू प्रकाशनहरू पनि त्यसरी राखेको हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ म इसाई अथवा चाहिँ नन इसाई भन्दा पनि हाम्रो चाहिँ एउटा चार पाँचजनाको चाहिँ अब लगानी भएको चाहिँ अब सेयर होल्डर भएको चाहिँ कम्पनी, सामान्य कम्पनी हो, हामीले माथिका किताब पनि निकाल्दैनौँ। हाम्रा राइटरहरू फेरि कुनै जाति धर्म सम्प्रदायसँग सम्बन्धित भन्दा नि उहाँहरू आफ्नै अब एउटा हिन्दू ब्याकग्राउन्डको राइटरहरू हुनुहुन्छ होइन, हजुरले बुझ्न सक्नुहुन्छ। अब यो कुरालाई चाहिँ अलिक कसरी भने अलिकति म अन्याय परे जस्तो महसुस भयो कि सर। सर म सुन्नु, म अलिकति म विषयवस्तु राखेँ। विषयवस्तु के भन्दाखेरि अब तपाईँ क्रिस्चियन र नन क्रिस्चियनसँग हामीलाई त्यो अलिकति त्यो ऊ भएन, त्यो चाहिँ अब देखिन आयो, त्यो देखिन आयो होइन। अब अहिले चाहिँ अब हामीले मात्र होइन कि अहिले यो विषय चाहिँ शिक्षा मन्त्रीसम्म चाहिँ पुगिसकेको छ, अब यो सदनमा मात्रै होइन हाम्रै चाहिँ धार्मिक संस्थाका व्यक्तिहरूले पनि शिक्षा मन्त्रीसम्म पुर्याइसके। अब त्यो मात्र नभएर अब एक एक ढङ्गको चाहिँ आन्दोलनका कार्यक्रमहरू पनि तय भइसक्यो। अब यो भक्तपुरको चाहिँ जुन सानठिमी उसमा छ नि के भन्छ, त्यहाँ पनि चाहिँ अब यसमा चाहिँ त्यहाँ पनि अब कार्यक्रम गर्ने तय भइसक्यो, विभिन्न ठाउँबाट चाहिँ कार्यक्रम हुने तय भइसक्यो। यो एक किसिमले शिक्षा क्षेत्रमा चाहिँ तपाईँको पब्लिकेसनले मात्र नभएर अन्य पब्लिकेसनहरूले पनि व्यापक रूपमा यसरी घुसपेट गराए। यो अब तपाईँको 73 सालबाट भयो, त्यो अनुसारले त अन्यले पनि त्यही रफ्तारमा चाहिँ सुरु गराएर छन्, तर अहिले चाहिँ सबैतिरबाट उजागर हुँदै आयो। र अर्को कुरो, अहिले तपाईँलाई थाहा छ बोर्डिङ स्कुलहरूमा पढ्ने विद्यार्थीहरू चाहिँ यो अब हामी त हामी मौलिकताको पक्षधर हौँ है, किनभने हामीले चाहिँ हाम्रो मौलिकता चाहिँ जोगाउनुपर्छ भन्ने पक्षधर हौँ। अब यसमा तपाईँलाई तपाईँ यसमा समाहित हुनुहुन्छ या हुनुहुँदैन त्यो अलग पाटो रह्यो, तर अहिले हेर्ने भने बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूले बर्थडे लगायत यी यावत उसमा चाहिँ यति धेरै चाहिँ उनीहरूलाई चाहिँ यो इन्ट्रेस्ट हुन्छ नि, यो किनभने तपाईँहरूको पुस्तकहरूमा हेर्नुहोस् तपाईँले बर्थडेलाई कस्तो प्राथमिकता दिएर चाहिँ यसमा प्रमोट गरिरहनु भएको छ।
हामीले हाम्रो चाहिँ मान्यता के छ भन्दाखेरि हामीले जन्म लियौँ यो धरतीमा त यो त 84 लाख जुनी पश्चात प्राप्त यो मानव जुनी भनेको त भगवान्लाई एउटा धन्यवाद दिने एउटा चाहिँ प्रार्थना गरेर होस् या जुनसुकै अर्थबाट होस् यो यस्तो यस्तो चाहिँ यो वैया तडक भडकमा लागेर केक काटेर यो गरेर ऊ गरेर अब त्यो ससाना बालबालिकाहरूको मनस्थितिमा तपाईँको पुस्तक पढेपछि बर्थडे मनाउनुपर्छ केक काट्नुपर्छ या अब तडक भडक गर्नुपर्छ पार्टी दिनुपर्छ हेर्ल भने तपाईँको शिक्षाले कसरी बालबालिकालाई नकारात्मक असर पार्यो यसमा हामीलाई चित्त दुखाइयो सर है सुन्नुहोस् अब तपाईँ सामान्य व्यक्ति होइन तपाईँ त्यस पब्लिकेसनको डाइरेक्टर जस्तो व्यक्ति हो डाइरेक्टर भनेको सामान्य चाहिँ अध्ययन गरेको व्यक्ति चाहिँ त्यस स्थानमा हुन सक्दैन तपाईँले धेरै अध्ययन गरेर तपाईँले सबै बुझेर त्यो स्थानमा हुनुपर्छ यो सम्भवतः यो गैर कानुनी र यो गैर संवैधानिक ढङ्गले चाहिँ यी पुस्तकहरू आएका छन् भन्ने हाम्रो अहिले ठम्मै छ किनकि हामीले त त्यो यीबाट चाहिँ ईसा मात्रै सोचेका थियौँ तर यहाँनिर अध्ययन गर्दै जाँदाखेरि त यावत यी समस्याहरूलाई त यो त सामान्य विषय हामीले ठान्नै सकेनौँ होइन एउटा तपाईँको त सच्याउनु भयो अहिले त झनै विवादित भन्यो तपाईँलाई ईश्वर शब्दप्रति त्यत्रो चाहिँ आपत्ति रहेछ तपाईँले ईशान कोण राख्नु भएछ होइन जब कि सुन्नु न निरपेक्ष रूपमा कुनै पनि जाति धर्म सम्प्रदायसँग सम्बन्धित नरहोस् भन्ने हिसाबले चाहिँ मैले राखेको हो सर तपाईँ मैले ईश्वरै राख्न पनि मलाई केही आपत्तिको कुरा होइन सुन्नुहोस् तपाईँ आफै पनि क्रिस्चियन हुनुहुन्छ क्रिस्चियनहरूले पनि ईश्वर शब्द त प्रयोग गर्दा रहेछ नि त परमेश्वर शब्द प्रयोग गर्दा रहेछन् ईश्वर शब्द प्रयोग गर्दा अनि यसमा कसरी आपत्ति भयो त सर होइन तपाईँले टिममा पनि हाम्रो छलफल हुन्छ होइन टिममा छलफल हुँदाखेरि मलाई चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्छ लेखक हुनुहुन्छ उहाँ होइन अनि उहाँले चाहिँ यो राख न त अब विवाद रहनु भन्दा बरु अहिलेलाई यो राखेर सत्याएर पठाइदेऊ सबैतिर भन्नुभयो अनि उहाँ चाहिँ राइटर हुनुहुन्छ अनि राइटरले नै भनिसकेपछि चाहिँ मैले त्यो कुरालाई चाहिँ हुन्छ ठिकै लाग्यो एउटा न्युट्रल राखौँ कुनै कुराहरू नराखौँ भन्ने हिसाबले चाहिँ त्यसै राखेको हो मैले अर्को वर्ष त मैले कम्प्लिटली नै चेन्ज गर्छु सर होइन अब यो व्यक्तिगत फोनहरू दिनुभएको छ हजुरले फेस आइडीहरू फेसबुक आइडिया दिनुभएको छ अब फोन आउँदा इन्क्वायरी त गर्नु राम्रै हो होइन अब यो मलाई चाहिँ एकदमै तनाव धेरै दबाब होइन सबैतिरबाट मान्छे ठिक पनि बोल्छ बेसी पनि बोल्छ अब यसरी चाहिँ अब मलाई अलिकति प्रेसर पऱ्यो अनि हजुरले यसलाई चाहिँ जसरी राखिदिनु भएको छ हजुरको युट्युब पेजहरूमा फेसबुक पेजहरूमा त्यसरी राख्दाखेरि चाहिँ मेरो चाहिँ नियत होइन मैले सुधार गरिसकेपछि चाहिँ सरले यसो सफ्ट कर्नरबाट नि हेरिदिनु पऱ्यो भन्ने मेरो अनुरोध हो सरलाई सर एउटा मात्रै पेजमा यो समस्या आएन सर धेरै के अरे अरू फरक फरक पुस्तकमा पनि आयो होइन सर मैले हजुरलाई भने नि त्यो तपाईँको चाहिँ रिसर्च आउटसोर्सिङ चाहिँ गुगलबाट गर्ने गर्छन् मेरो मात्र प्रकाशनको कुरा होइन समस्त किताब लेखनकै कुरा यो समस्या हो अनि यो सम्पूर्ण किताब लेखनलाई चाहिँ अब हामीले एकचोटि रिअध्ययन गरेर यसलाई चाहिँ पुनर्विचार गरेर यो करिकुलम डिपार्टमेन्ट यो पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ त्यसलाई चाहिँ अनुमोदन गराउने अर्को वर्ष चाहिँ अनि त्यसपछि चाहिँ अब सांस्कृतिक र मौलिक त्यसका चाहिँ टिमहरू खडा गरेर त्यसबाट अप्रुभ गराएर अर्को वर्ष गर्नको लागि एकदमै राम्रो हो मैले पनि त्यो सल्लाह सुझाव चाहिँ दिन्छु सर सुन्नुहोस् है अब तपाईँ एउटा डाइरेक्टर हुनुभयो र तपाईँ एकजना क्रिस्चियन हुनुभयो यो फरक पाटो रह्यो तपाईँ यो शिक्षा क्षेत्रमा त्यो स्थानमा भएपछि तपाईँले चाहिँ कुनै समुदाय विशेषलाई प्रमोट गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो तपाईँले यहाँको मौलिकतालाई त त्यहाँनिर त्यस्तो धेरै चाहिँ प्राथमिकतामा राखेको त हामीहरूले केही पाएनौँ गुरुकुललाई मासेर सुन्नु न गुरुकुललाई मासेर यीशुकुल भनेर चाहिँ जुन यीशुको कुल त्यसरी चाहिँ यहाँनिर नेपालमा लादिन खोजियो भनेर हामीहरूले बुझ्थ्यौँ अहिले तपाईँका चाहिँ यी गतिविधिहरू हेर्दाखेरि त त्यो त सर्वसम्मत ढङ्गले त त्यो नै प्रमाणित सिद्ध भयो कि हामीहरूलाई त एकदमै चित्त दुखेको छ सर यी तपाईँको यी कार्यहरूले गर्दाखेरि कुनै कुनै नियत मेरो कुनै मनसा होइन त्यो त्यहाँ अन्य कुराहरू पनि त्यहाँ अब जाति धर्म सम्प्रदाय सामान्य कन्सेप्ट दिँदाखेरि दसैँ छ तिहार छ यज्ञ छ तपाईँको ऋषि छ अब अन्य कुराहरू पनि नभएको होइन तर हामीले त्यो प्रति अब अलिकति संवेदनशील नभएको होला म स्वीकार गर्छु तर त्यो कुनै नियतवशत र कुनै बन्यपूर्ण तवरले चाहिँ त्यसलाई प्रभु गर्ने अथवा चाहिँ गर्ने त होइन डेफिनेटली नै हामी चाहिँ एउटा टिम हो सबै जाति धर्म सम्प्रदायको एउटा टिम हो अब म पनि खास भन्ने भने किताब लेखक भनेर भन्दा पनि ओभरअल कन्सेप्टमा चाहिँ मेरो भूमिका हो लेखन त अब भित्रको विषयवस्तु लेखन त राइटरहरूले गर्नुहुन्छ म कम्पनीमा लगानी गर्दा भएको कारणले गर्दाखेरि मेरो इन्भेस्टमेन्ट भएको कारणले गर्दाखेरि त्यसमा मैले चाहिँ यो सबै जग्गा दिन परिराखेको छ अरू टिममा भन्दा अरू सेयर होल्डरहरू पनि हुनुहुन्छ अब यसरी बाहिर सोसियल मिडियामा आउँदाखेरि चाहिँ मलाई एकदमै जवाब भएछ होइन हजुरले यसो
यो कुराहरू अब सुधारेर गइसकेपछि अर्को वर्ष म सुधार्छु भनेको छु। व्यावहारिक रूपमा अझ पनि किताबहरू तानेर मैले के गर्नुपर्छ म गर्न चाहन्छु, तर यो अनावश्यक गाली गलौजहरू चाहिँ धेरै नै पीडादायी भएको छ। सर, हामीले तपाईँलाई कुनै पनि गाली गलत गर्ने हिसाबले त्यो गर्न खोजेका होइनौँ। हामीले चाहिँ स्वार्थपूर्ण ढङ्गले तपाईँ चाहिँ यसमा जवाफदेही हुनुपर्छ, किनकि यो तपाईँको पब्लिकेसनबाट यी कार्यहरू भएका छन् र यसको समग्र श्रेय अहिलेको लागि हेर्ने भने तपाईँलाई नै जान्छ, किनकि तपाईँ यसको प्रमुख हुनुहुन्छ। मैले ठिक छ, मैले यसको जिम्मेवारी लिएको छु सर, तर एउटा चाहिँ अब मैले सुधार गरेर गइसकेपछि यसलाई राख्दिनँ भनिसकेपछि व्यावहारिक रूपमा म यसरी अब हजुरले हजुरले कसरी यी कुराहरू सबै हटाउनुहुन्छ त? यी त तपाईँका त अन्य कक्षाका बुकहरूमा पनि देखियो। मैले यो अब अन्य यो अब हजारौँ किताबहरू तपाईँलाई फेरि ब्याक गरेर वान बाई वान गर्न त हामीले अब डिजिटल कन्टेन्ट दिन सक्छौँ, एक केही चाहिँ प्रिन्ट पनि गरेर दिइसकेका छौँ स्कुलहरूमा होइन। अब अर्को वर्ष चाहिँ हामीले हजुर हजुरसँग नै बसेर अब यो तुरुन्तै यो सेसन सकेपछि अब यो यो कुराहरू चाहिँ ल ठिक छ भनेर हजुरहरूको माया पनि हामीले अनुमति लिएर नै हामीले गर्न कोसिस गर्छौँ, त्यसलाई चाहिँ केही आपत्ति छैन गर्छौँ नै त्यो होइन। त्यस कारण चाहिँ अर्को वर्षको लागि चाहिँ हामी तयारी नै भइसकेका छौँ, हामीले राइटरहरूसँग त्यो कोर्स गरिसकेका छौँ, अर्को वर्ष चाहिँ कुनै समस्या नहोला। अब यो वर्ष चाहिँ अलिकति यो सोसियल मिडियामा चाहिँ अलिकति यो धेरै नै मलाई चाहिँ अनावश्यक फोनहरू धेरै इन्क्वायरीहरू आएको छ, मैले सबै फोन रेस्पोन्स गरेका छु, त्यस्तो नगरेको पनि होइन, तर पछि गर्ने छ। अब आएको आए है अरू काम गर्ने यताउता भन्दा नि मानसिक दबाबहरू धेरै पर्ने होइन, मान्छेहरू बाहिर बाहिर विदेशबाट फोन गरिरहेका छन्, अनि यो कुराहरूले गर्दा हजुरले यसो सफ्ट कर्नरबाट चाहिँ हजुरले यसो एउटा हजुरले एउटा राखिदिनुहोस् न सर, मेरो तर्फबाट मलाई कमसेकम यति फेभर चाहिँ गरिदिनुहोस् न। सर, अब तपाईँका जति पनि पब्लिकेसन्सका चाहिँ पुस्तकहरू पढायो भने स्कुलहरूमा हामी निरीक्षण गरिरहेका छौँ, तपाईँले रेस्पोन्स गरे अनुसारले के कस्ता चाहिँ त्यहाँनिर ती गतिविधिहरू भएका छन्, ती बुकहरूमा के कस्ता हेरफेर भएका छन्, ती हामी सबै निगरानीमा छौँ। यदि तपाईँले भने अनुरूपका कार्यहरू भएका छन् भने हामीलाई तपाईँको सोसियल मिडियाबाट चाहिँ फेरि तपाईँलाई तपाईँका चाहिँ बारेमा चाहिँ राम्रा पोस्टहरू गरेर तपाईँलाई चाहिँ तपाईँको जुन जवाफदेही हुनुहुन्छ भनेर हामीलाई त्यो भन्न आपत्ति छैन। अब हामी अहिले निगरानीमा छौँ, तपाईँका चाहिँ भूमिकाहरू के कस्ता भएका छन् ती स्कुलहरूमा हामी निगरानी गरिरहेका छौँ सर है, त्यसपछि हामीहरूले हाम्रो भूमिका गर्छौँ। सर प्लिज यार, मलाई त अलि धेरै नै जवाब भयो, अनि सरलाई डाइरेक्ट फोन गरेँ कि सर। ए हुन्छ सर, हस् हस्, त्यही सरले मलाई यसै सब गर्नु, किनभने बरु सरलाई एउटा अनुरोध अर्को के पनि छ भने त्यस्ता खाले किताबहरूको चाहिँ मैले यसको यसको जड के हो भने कुनै पनि प्रकाशन हजुरको हजुरले नामै लिनु भएको थियो त्यो प्रकाशनहरूको त्यो हजुरको के हो रिड मोर भन्ने प्रकाशनले त झन् त्यहाँनिर चाहिँ एउटा धार्मिक त्यो उनी खलबल ल्याउने हिसाबले गरेको छ। उहाँको त नियत अब ठिक बेठिक उहाँले जान्नुहुन्छ होइन, तर कुरा के हो भने धेरै जसो चाहिँ विषयवस्तुको आउटसोर्सिङ चाहिँ गुगलबाट गर्छ कि नेपाली नेपाली पुस्तक लेखनको सिलसिलामा, मान्छेको नियत ठिक भए पनि बेठिक भए पनि फोटोहरू चित्रहरू अनि गुगलबाट आउने हुनाले चाहिँ अब गुगलमा त नेपाली कन्टेक्स्टको कम हुने भयो, अनि मान्छेले त्यसरी राखिदिएका नै हुन्छन् कि त्यो एउटा मान्छेको नियत सफा हुँदा हुँदै पनि त्यसरी पर्न गएको होला। तर पनि हजुरले उठाउनु भएको विषयप्रति म संवेदनशील छु सर, मैले यो प्रिन्ट निकालेर सबैसँग आवश्यक परेको ठाउँमा चाहिँ सम्पर्क गरेर ल लैजानुहोस् भनेको छ, मलाई केही स्कुलबाट चाहिँ यो पेजहरू चाहिँ दिनुहोस् पनि भनिएको छ, म त्यो पुऱ्याउँदै पनि छु होइन। त्यस कारणले मलाई अलिकति सरले एउटा पोजिटिभ मेसेज चाहिँ पठाइदिनु भयो भने अलिकति मलाई यो सोसियल मिडिया अब पावरफुल हुन्छ हजुरलाई थाहै छ होइन, यो पत्रकारिता क्षेत्र, अनि अलिकति म एक्लो मान्छे अब यस्तो दबावमा परेँ कि सर, अब साधारण बिजनेस गरेर सामान्य प्रकाशनको एउटा सामान्य यो नर्सरीको सेट एलकेजीको सेट मात्र थाप्ने म होइन, माथि ठुलो प्रकाशन पनि होइन मेरो, अनि 2000 किताब थापेर अब गर्ने मान्छे हेर्नु न, अब मलाई यति धेरै दबाब पऱ्यो कि सर, त्यही भएर हजुरलाई मेरो दुखे चाहिँ पोखेको छ सर। अब तपाईँले त्यो तपाईँको दुखेसो त पोख्नुभयो, अब तपाईँको नियतवश होइन भनेर तपाईँले आफ्नो ठाउँबाट भन्नुभयो, तर अझै पनि हामी चाहिँ त्यो तपाईँको त्यो सम्पूर्ण चाहिँ अध्ययनकै सिलसिलामा छौँ, अझै पनि हामीले चाहिँ तपाईँकोबाट चाहिँ पहिला सुरुमा यी निकालेका थियौँ भने अहिले हामीहरूले त्यस्ता त कैयौँ त्यहाँ तपाईँका पुस्तकहरूबाट निकालिसकेका छौँ, अझै पनि तपाईँबाट चाहिँ त्यहाँ तपाईँको प्रकाशनबाट चाहिँ के कस्ता गतिविधिहरू छन् सबै अहिले चाहिँ साथीहरूले अध्ययन गरिरहनु भएको छ, सबै चाहिँ त्यो उ गरिरहनु भएको छ, इन्फर्मेसन लिइरहनु भएको छ, त्यो हिसाबले अब तपाईँको तपाईँका पब्लिकेसनले स्कुलहरूमा चाहिँ जुन पुस्तकहरू चाहिँ अब हेरफेर बदल गर्ने के कस्ता कार्यहरू गर्दैछन् त्यो अध्ययनमा हामी छौँ, त्यसपछि तपाईँका चाहिँ कामहरू देखेपछि हामी पोजिटिभ ढङ्गले तपाईँसँग चाहिँ अब जुन चाहिँ गर्न सक्छौँ है सर। हुन्छ सर, त्यति चाहिँ गरिदिनु न है सर। हस् हस् मेरो अनुरोध हो सर। हस् हस् थ्याङ्क यू।